आमा नमस्कार नमस्कार हजुरको नाम के हो नि चित्त कुमारी अनि यो चाहिँ तपाईको घर यही हो हो कति वर्ष हुनुभयो नि 84 पुगे अनि के गर्दै हुनुहुन्छ नि गुन्द्री बन्न लाग्यो या अनि यो गुन्द्री के को लागि बुन्नु भयो नि आमाले ओ छाउन लाई अनि यो गुन्द्री बुन्न कस्तो पराल आफसे हुन्छ नि आमा पराल ले बुन्ने अ यो पराल चाहिँ जस्तो धानको पराल नै हुन्छ कि कस्तो चाहिन्छ कस्तो हाल्ने नै हुन्छ अनि यो पराल कसरी निकाल्ने हो नि यो त्यान्द्रा तुन्द्री के छैन सफा पराल छ नि आमा यो सिरोल्ने चौचक्याउने बनाउने अनि यो पराल चाहिँ सुकिलो छ यो कालो पराल हुन्छ नि अरू यस्तो सुकिलो बनाएर राख्नु के गर्नुपर्छ आमा मेरो घाममा सुकाउने मास बनाउने अनि यो चारवटा किला ठोकेर बनाए यस्तो बाँसहरू भालेलाई के भन्छ आमा यसलाई तान भन्छ मुनिको तान लागो भन्छ अनि यो यसलाई चाहिँ के भन्छ आमा यो काठकोलाई काठलाई हतासो भन्छ यसमा कतिवटा फल हुन्छ नि यो हतासोमा 11 हुन्छ अनि यो कुन सबै फलमा डोरी राख्नु पर्ने हुँदैन आमा पर्छ सबै फलमा अनि राख्नु भएन नि त हजुरले राखेको छ अनि यो खाली छ त्यो फल यो चकटी बनेको सानो गुन्द्री सबै ठुलो गुन्द्रीलाई हाल्नुपर्छ अनि यो डोरी चाहिँ प्लास्टिकको प्रयोग गर्नुभएको छ पहिला चाहिँ कस्तो डोरी प्रयोग गर्नुहुन्थ्यो अहिले पहिले हामी बाबियाको डोरी बाँड्छौँ बाबियाको डोरी बाँड्नुहुन्छ अहिले चाहिँ बाबियो डोरी बाँड्नुहुन्न खै अहिले यस्तो आयो चलन अघि त हामीले बाबियाको डोरी बाँडेर बुन्थ्यौँ अहिले यस्तो डोरी पाइन थाल्यो अनि अनि त्यो चाहिँ के गर्नु भयो नि बिट मारे गुन्द्रीको बिट मार्नु पर्यो नि अनि आमा यस्तो यो बिटको यो भागलाई चाहिँ के भन्छ नि यस्तो खाली यो हतासको घर बुन्ने घर भन्नु छ नि यसले अनि चकटी बुन्न गुन्द्री बुन्न एउटै हतासो प्रयोग हुन्छ कि अर्कै हुन्छ एउटै हुन्छ एउटैले गर्न सकिन्छ अनि यो चकटी बुन्न अरू पराल बाहेक अरू केले सकिन्छ आमा पराल बाहेक अरू केले बुन्नु खै परालले बुनिन्छ पुरा कुस हुन्छ कुसासन बन्नलाई कुस हालेन बाबियाको चाहिँ बुन्नु सकिँदैन आमा बाबियाबाट चाहिँ बुन्न सकिँदैन बाबियाको बुन्न सकिँदैन कोदोको नलहरू त्यो मकैको उहरूले हुन्न पातहरूले हुँदैन के हुन्छ आमा बिग्रन्छ परालै चाहिन्छ अनि यो चकटी बुन्न र गुन्द्री बुन्न कुनै लामो पराल चाहिन्छ कि छोटा पराल भए पनि हुन्छ आमा चकटी बुन्न छोटा भए नि हुन्छ अनि यो चकटी बन्न चाहिँ कति समय लाग्छ होला आमा कति समय लाग्नु यसलाई त एक दुई घन्टा के चकटी बन्नलाई गुन्द्री बन्नलाई एक दिनभरि लाग्छ अनि यो परालाई चाहिँ खेतपट्टिबाटै छिराउनु पर्ने किन आमा यो खै खेतपट्टिबाट यसो गर्नुपर्छ बिटमा आगोलाई खेतपट्टिबाट हुँदैन नि अनि यो बिट चाहिँ बलियो बनाउनु चाहिँ के गर्नुपर्छ आमा बलियो बनाउनलाई एकै यसरी मार्नुपर्छ यसलाई थिचेर यसलाई छिचेर मार कस्नुपर्छ र अनि सिउरनु पर्छ यो कसिलो भन्नु भने चाहिँ के हुन्छ आमा फुस्किन्छ चाँडो छिन्छ गुन्द्री धेरै समय टिक्दैन
अनि यो बनाएर चाहिँ आमाले बेच्नु हुन्छ कि आफै प्रयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ आफै ओछ्याउ नि यसको बिक्री चाहिँ हुँदैन आमा बिक्री हुन्छ किन नहुनु धेरै बन्न सके बिक्री पनि हुन्छ धेरै गर्न सके अहिलेसम्म यस्तो बुनेर हजुरले पैसा कमाउनु भएको छ कि छैन होला छैन नगरे कुरा अनि तपाईँले यस्तो गुन्जी गुन्जी आफूले जाने सिप चाहिँ आफ्नो छोरा नाति नातिलाई नातिनाहरूलाई सिकाउन खोज्नु भएको छ कि छैन सिकाएको छ हजुरको छोरा छोरी नातिहरूले सबैले बन्नु सबैले बन्छ अनि यस्तो यो गुन्द्री गुन्ने कामहरू चाहिँ पछिसम्म अरू तपाईँभन्दा पछिको पुस्ताहरूले पनि सिकेको के भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई ओछ्याउन पाउँछ नरममा सुत्न पाइन्छ हस् आमा ल धन्यवाद